सुन्ने लघुकथा। नमस्ते। शून्य लघुकथाको अर्को अङ्कमा तपाईंलाई स्वागत छ। आजको शून्य लघुकथाको सहकारी अङ्कमा पनि मैले डाक्टर विदुर चालिसेको जलान लघुकथा संग्रह लिएर आइपुगेको छु। जलान लघुकथा संग्रहका दुईवटा लघुकथाहरू आज पनि मैले वाचन गरेर सुनाउँछु। जलान लघुकथा संग्रह डाक्टर विदुर चालिसेको 2077 सालमा बजारमा आएको लघुकथा संग्रह हो। यसैभित्र संग्रहित 7औं कथा आज भू उपग्रहको वाचन सुनाउँछु। भर्खरै दक्षिण अफ्रिकी देशमा सुनको गाउँ पत्ता लागेको एउटा समाचार आयो। त्यस गाउँका मानिसहरूले सुन खानी उत्खनन गर्न दिएनन्, बरु उनीहरू मर्न तयार देखिएपछि दलालहरू त्यहाँबाट भागेका थिए। अचेल यता भने गाउँको भाषा गाउँमै थियो। उनीहरू के चाहन्थे, के चाहँदैनथे, कसलाई के थाहा। धनी हुने सपना बाँड्ने गल्लाहरू समाजमा व्याप्त थिए। तिनीहरू सोद्धथे, उत्खनन गरौँ उत्खनन। अलमलमा परेका गाउँलेहरू लोभ लालचमा थिएनन्। उनीहरू कसैका भित्री कुरा बुझ्दैनथे। सोझो सिधा भाषामा उनीहरू आफ्नो पुर्खाको थलो नामेट पार्नु भनेको आफ्नो अस्तित्व समाप्त हुनु हो भन्ने सम्झन्थे। गाउँको बीचमा सुनखानी छ, सुन पाएपछि सबै धनी हुन्छौँ। व्यापारमा लागेको पेम्बाले सबै गाउँ वरिपरि घुमेर भन्यो, हाम्रो गाउँमा त सेतो सुन रहेछ है। अल्लारीहरू सेतो सुनको उत्खननका लागि गाउँका जग्गा जथाभावी दलाली गर्न लागे। उनीहरूको बास आली कान्नामा दिनहुँ हुन थाल्यो। उत्खननको कुरो आयो कि केटाहरू जमजमाउँथे, सोझाहरूका भने हातमुख सुक्दथे। गाउँमा कचहरी बस्यो। कसैले स्वीकृति दिने मेसो नदेखाएपछि उत्खननकर्ताहरूले गाउँमा जबरजस्ती जनमत सङ्ग्रह गरे। गाउँलेहरू हारेपछि उनीहरूले सोधे अनि शर्त राखे, सेतो सुन भनेको के हो? दलाल, अल्लारे र बेनामी जग्गा धनीहरूमध्ये एकै स्वरमा भने, सेतो सुन भनेको जाब बालुवा त हो नि। गाउँलेहरूले विचार गरे, जाब बालुवा जहीँ तहीँ पाइन्छ। टारको बालुवा दिएर हामी पनि धनी हुन्छौँ भने देऊ भन्ने सल्लाह स्वीकृति जुटाए। सबै कागजपत्रमा सही साक्षी बसिदिए। तर हराम कुरा, टारै टारको बालुवा सुनको नामी अब्बल इज्जतमा पुग्यो। गाउँलेहरूले 3 छक थिए। टार हरायो, मान्छेले पनि बिर्से। मेरो खोइ, जब सेतो सुनको टुक्रा बाँडफाँड सकिए थियो, आशामुखी अल्लारेहरू मनमनै पाकेका रहेछन्। आखिर पछि पत्ता लाग्यो त्यो त देशको शक्तिशाली भूग्रह रहेछ। दाई भूग्रह भनेको के हो? जुत्ता सिलाएर बसिरहेको सुखिया बटुवाहरूलाई सोधिरहेथ्यो। बटुवाहरू झर्केर भनिदिन्थे, थाहा छैन। आकाशका ग्रह जस्तै पृथ्वीमा छरिएर रहेका भूग्रहहरू ओहोर दोहोर गर्दथे। कोही चिनिएका, कोही नचिनिएका थिए। अर्को उपग्रहकाहरू भन्थे, ए यी पनि कार्यकर्ता रहेछन्। अचेल गाउँलेहरू सकि नसकी ढोकोमा बालुवा बोकेर गुजारा टार्थे। भूग्रह शीर्षकको यो लघुकथा मैले डाक्टर विदुर चालिसेको लघुकथा संग्रह जलानबाट वाचन गरेको थिएँ। अब यसै संग्रहभित्र संग्रहित अर्को लघुकथा लिएर केही बेरमा आउनेछु। तपाईँ मलाई सुन्दै गर्नुहोला। सुन्ने लघुकथा। शून्य लघुकथाको अर्को चरणमा तपाईँलाई फेरि स्वागत छ। मैले शून्य लघुकथा कार्यक्रमभित्र 2वटा लघुकथाहरू सुनाउँदै आएको छु र सुरुमा मैले सुनाएको लघुकथा
डाक्टर विदुर चालिसेको जलान सङ्ग्रहबाट थियो भने अब यसै सङ्ग्रहबाट अर्को लघुकथा मैले सुनाउँदैछु। शीर्षक रहेको छ सहन शक्ति। युद्धको महान कार्यका बेला नियत र नसिहत दुवै दुःखदायी घटनामा परिणत भएका बेला छात्रावासमा रहेका छात्राहरू युद्धमा जान जब तयार हुँदैनथे र प्रतिवाद गर्दथे, त्यसको निर्णय भारको चर्को चाप प्रमुखलाई पर्नु स्वाभाविक थियो। केरकार, झिना झम्टी र यातनाको कुनै सीमा रहन्नथ्यो। जनकारबाहीका कुर्रा यता निकै उचाइमा थियो। वर्गशत्रु हेडसरको मनोतरङ्ग उच्च हुन्थ्यो। आजीवन जनताको सेवा गरेका शिक्षासेवीमाथि वर्गशत्रुको आरोपले दीन दयालुसम्म अर्को मर्माहत बन्थ्यो। भन्दिन, मर्न परे पनि निर्णय गर्दिन। गुप्त कोठाको चिसो छिँडीमा एउटा जबरजस्त मान्छे कराइरहेको थियो। मसिनो आवाज कान्द्राङ घुन्द्रुङ गरेर फुस्किरहेको थियो। उसलाई भकुर्ने मानिसहरूले थर्काइरहेको सुनिन्थ्यो, तर पनि धीमाका दुष्ट आवाजहरूको खासखुस कुरा बुझिँदैनथ्यो। त हैनस् जोकर सर भनेको? हो, मै हुँ। अनि हेड सर भनेको नि तै हैनस्? हो, हेड सर भनेको पनि मै हो। तेरो नाम? विजय। कलेजमा गर्ल्स होस्टल राखेर छात्राहरूलाई बलात्कार गर्ने तै हैनस्? खुब विजय हुँ भनेर हुङ्कार छोड्छस्। चर्को युद्ध दम्बको फरमानका बीच निरीह हेड सर जोकरका रूपमा केरिँदै गए। निकै चर्को उचाइमा व्यथा चर्किरहेको थियो। उता सेनाको सर्च टुकुडी सशक्त अभियानमा थियो। साप, होस्टलमा त 3 जना केटीहरू मात्र छन्। अरू कता गए रे? अरू राति नै उठेर भागे रे। तिनीहरू चाहिँ घर टाढा भएर गएनछन्। त्यसो भए ती तरुणीहरू त्यहीँ बसेछन्? छन् साप, बोइलरहरू। सिपाही आफ्नो साहेबलाई जासुसी बताइरहेथ्यो। त्यसपछि त्यो रात साहेब त्यहाँबाट टोलीलाई लिएर छात्रावासको सर्च गर्ने न्युमा हिँडे। छात्रावास सर्च सकियो। साप, युद्धविराम भएछ। सिपाही आफ्नो साहेबलाई जाहेर गरिरहेको थियो। कमान्डर, युद्धमा हाम्रो जित भयो रे। उज्यालो हुने समय थियो। सत्ता अनि जनयुद्धको पूर्ण विरामको समाचार टेलिभिजन र रेडियोमा व्याप्त थियो। युद्धविरामको हौसलासँगै कलेज हेडसरको लास रक्ताम्बे भएर ढलिरहेथ्यो। शुभेच्छुक, आफन्त र समर्थकहरू शोकमग्न थिए। देश बदलियो त? हेडसरको हत्या गर्ने कुनै अपराधी भेटिएको थिएन। हेडसरका आफन्तजन जासुसीको आरोपमा थिए, तर उनीहरूको सहनशक्ति यति धेरै थियो। हरपल मरिमरि बाँचिरहेकाहरू जलसमाधिमा डुबिरहेथे। अचेल जोकर सर नामको पराजित समाजको हेडसर सुनसान समयका बीच पक्ष विपक्षका गुपचुप योद्धा थिए। दरापमा थिए, मारिए। कसले मार्यो? प्रमाण जलिसकेको थियो। हल्लै हल्लाहमा बजार पिटियो। जिम्मेवार दुश्मन। कलेजबाट खेदिएको दिन छात्रछात्राहरू सहन नसकेर शोकलाई शक्तिमा बदल्ने घोषणा गर्दथे। सुने लघुकथाको 30औं अङ्कमा मैले अहिले भर्खरै सुनाएको लघुकथाको शीर्षक सहन शक्ति थियो र त्योभन्दा अघि आजको श्रृङ्खलामा सुनाएको लघुकथाको शीर्षक भूग्रह र त्यसपछि सहन शक्ति शीर्षकका 2 लघुकथाहरू मैले जलान लघुकथा सङ्ग्रहबाट लिएको थिएँ र जलान लघुकथा सङ्ग्रह डाक्टर विदुर चालिसेको लघुकथा सङ्ग्रहबाट वाचन गरेका लघुकथाहरू हुन्। मैले गएको 26 अङ्कसम्म डाक्टर विदुर चालिसेको अर्को लघुकथा सङ्ग्रह वाचन गरेको थिएँ भने 27 देखि 27, 28, 29औं र 30औं अङ्कसम्म आउँदा यसभित्रका 8वटा लघुकथाहरू जलानभित्रबाट वाचन गरिसके। जलानकै अरू लघुकथाहरू लिएर फेरि अर्को अङ्कमा आउनेछु। तबसम्मको लागि प्राविधिक साथीसँगै म अच्युत घिमिरे बिदा हुन्छु। नमस्ते। सुन्ने लघुकथा।